लाइक गरिदिनु होला, कृपया कमेन्ट गर्न नभुल्नु होला, अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनु होला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईँहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद। त्यो बाटोमा जाने क्रममा आज एउटा वातावरण बनाएको छ। त्यो वातावरणमा तपाईँहरूले हामीलाई यिनीहरू भागभन्डा खोजेर बसेका छन्। कसको भागमा के पर्छ भने यिनीहरू छन् भनेर तपाईँहरूले आशंका गर्न पाउनुहुन्छ। तर आशंका गर्नु भने त्यसलाई सहयोग पुग्दैन। यो काम गर्ने क्रममा हामीले हाम्रा जिम्मेवारीहरूलाई बुझाएको छौँ। हाम्रो जिम्मेवारी छ, सर्वोच्च अदालतको फैसला छ, त्यो फैसलाभन्दा बाहिर गएर हामी काम गर्न सक्दैनौँ, गर्नु हुँदैन। हामीलाई याद छ राष्ट्रिय मानव अधिकार आयोगले बोलेको छ, त्यस विषयमा हामी त्योभन्दा बाहिर बसेर यो कामलाई सम्पादन गर्ने पक्षमा छैनौँ। त्यस्तै अन्तर्राष्ट्रिय हाम्रा जिम्मेवारीहरू छन्। हामीले अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूप्रति गरेको प्रतिबद्धता हामीले गरेका छ, के अरे अन्तर्राष्ट्रिय प्रतिबद्धता पुरा गर्नुपर्छ। त्यसबाट बाहिर उम्किएर निस्किएर नेपालमा हामीहरू मात्रै केही मान्छे बसेर यसलाई टुङ्ग्याउँछौँ त्यो भ्रममा पनि हामी छैनौँ। साथीहरू, मानव अधिकारसँग सम्बन्ध र यसको सरोकार राख्ने साथीहरू र राजनीतिक दलबाट पनि आउनुभएका सांसद साथीहरू, म सबैभन्दा पहिले तपाईँहरूको आक्रोश आज पहिलोपटक देखा होइन। तपाईँहरूको आक्रोशलाई हामी बुझ्ने सकेसम्म कोसिस गरिरहेको छौँ। मैले बुझाएछौँ भन्दाखेरि तपाईँहरूले बढी भयो भन्नुहोला भन्ने मलाई लाग्छ। तर अहिलेसम्म तपाईँहरूसँगको भेटघाटमा तपाईँहरूलाई कतिपल्ट बसेर मानव अधिकार आयोगले आयोजना गरेका कार्यक्रममा होला या तपाईँहरूसँग पार्टीगत रूपमा बेग्लै बसेर होला अथवा अन्य सङ्घ संस्थाहरूले सञ्चालन गरेको कार्यक्रममा अथवा तपाईँहरू घरमा आएर भेट्दाखेरि पनि कुराकानी गरेका छौँ। अलिकति सिधा सिधा कुरा गर्ने क्रममा कहिलेकाहीँ तपाईँहरूले आक्रोश व्यक्त गर्दा कसलाई कहाँ लिएर जान्छु भन्दाखेरि अब कसैलाई पनि कहीँ पनि पुर्याउने बाटोमा हामी तपाईँहरूको सहयोग हुन सक्दैनौँ भनेर पनि अलिक चर्को कुरा गर्दा पनि कतिपय साथीहरूलाई मेरो बारेमा याद नै होला। मैले खालि तपाईँहरूसँग के अनुरोध गरेको भने हामी आजको दिनमा पहिलो प्राथमिकता पीडितहरूको पीडालाई सकेसम्म त्यो पीडा बिर्सने बाटो निर्माण गर्ने काममा लागेका छौँ। पीडा बिर्साउने हिजोको पीडा हिजो जो बितेर गयो जो गयो त्यो मानिस फर्केर आउँदैन। जो दुःख भयो त्यो दुःख फेरि फर्केर आउँदैन। अहिले म मान्य सांसदहरूसँग कुरा गर्दै थिएँ, त्यो द्वन्द्वको बेलामा हामी एउटा पक्षमा थियौँ, अर्को पक्षमा हुने मान्य साथीहरूसँग अघि तपाईँहरूकै लहरमा बसेर कुराकानी गर्दाखेरि उहाँहरूले आफूले व्यवहारिक कुराहरू गर्नुभयो। सँगसँगै मलाई लाग्छ बोल्ने चलन छैन, तर अघि वक्ताले बोल्दाखेरि राज्यको निर्णयबाट परिचालित भएका सेना र प्रहरीको बारेमा कुरा गर्दा बोल्नुहुन्न उहाँहरू, तर अहिले यो कार्यक्रममा बडो गम्भीरतापूर्वक सबैका कुरा सुनेर बस्नु भएको छ। उहाँहरूको अथवा हिजो राज्य पक्षबाट परिचालित भएका मानिसहरूका परिवारजनको पीडालाई पनि उत्तिकै ध्यानमा राख्नुपर्ने हुन्छ। आज हामी पीडाको कुरा गर्दा कसको पक्षबाट को पीडित भयो भन्ने कुरामा, कसको पक्षबाट पीडित भयो त्यो कुरा आजका लागि हाम्रो लागि महत्त्वको कुरा छैन। आज पीडित हिजो को थियो, जसको सुकै कारणले पीडा भयो पर्या होस्, चाहे सेना होस् चाहे गैर सेना होस्, हिजोको दुवै द्वन्द्वका दुवै पक्षहरूमध्ये कुनै पक्षको सेनाको मात्रै कुरा भयो, अरू सामान्य नागरिकको कुरा भएन भन्ने पनि पछि कुरा आएको छ। सामान्य नागरिक आफ्नो आस्था बोकेर बसेको मानिस पनि हिजोको द्वन्द्वको चपेटमा परेको छ, सबभन्दा ठुलो मूल्य पनि चुकाएको छ। तर जोसुकै पीडित होस् तिनको परिवार र पीडा पाउने मानिसहरू सबैका प्रति हामी एउटा कुरामा आउँदछौँ कि कसले पीडा दियो भन्ने कुरामा हामी आउँदछौँ, पीडितलाई न्याय दिलाउने कुराका लागि हामी लाग्ने हो। यो काममा लाग्दाखेरि कठिनाई छैन मैले भन्दिनँ, तर तपाईँलाई आश्वस्त गर्ने पहिले मैले तपाईँहरूलाई उहाँहरू दुईवटा पूर्व प्रधानमन्त्रीहरू मञ्च हुने दुईजना पूर्व प्रधानमन्त्रीहरूलाई देखाएर भन्न चाहन्छु। हिजो द्वन्द्वको क्रममा दुईजना पूर्व प्रधानमन्त्रीजीहरू द्वन्द्वको दुईवटा हिस्सामा दुईवटा अंशमा हुनुहुन्थ्यो।
आज द्वन्द्वलाई सकेर शान्ति प्रक्रियाका धेरै काम पुरा गरेर एउटा यो संक्रमणकालीन न्यायको काम बाहेक अरू काम पुरा गरेर हामी एक ठाउँमा भएको मात्रै होइन, उहाँहरू दुईवटा त एउटा पार्टीको नेता हुनुभएको छ, एउटै पार्टीमा आबद्ध हुनुहुन्छ। आज जुन पार्टीको सरकार छ, हिजो द्वन्द्वको क्रममा दुईवटा बेग्ला बेग्लै ठाउँमा बसेका नेताहरू एउटै पार्टीको नेताको रूपमा आज सत्ता सञ्चालन गर्नुभएको छ। तपाईँहरूले एउटा कुरा यहाँसम्म आइपुग्ने क्रममा हिजो अब हामीले को कहाँ थियो भन्ने कुरा सम्झेन भन्दा आजको दिनमा हामी कसरी अगाडि बढ्न सक्छौँ त्यतातर्फ सोच्नुपर्ने हुन्छ। तपाईँहरू पीडा मैले बुझ्छु, तपाईँहरू पीडा बुझ्छु, तर सँगसँगै एउटा कुरा तपाईँहरूको पीडाबाट मुक्ति हुने हो तर सँगसँगै नेपालमा दीर्घकालीन शान्ति स्थापना गर्ने हो। आज फेरि यो काम सक्ने क्रममा अगाडि बढ्दाखेरि फेरि मुलुकलाई अर्को द्वन्द्वको चपेटमा धकेल्ने हाम्रो मनसुबा छैन, हामी कसैको पनि हुनुहुँदैन। हामी तपाईँहरूको आक्रोश ठिक छ, आक्रोश हाम्रा अगाडि अघि एकजना भाइले भन्नुभयो कि हिजो यसो भने उहाँ पुऱ्याउँछु भने यहाँ पुऱ्याउँछु भने पुऱ्याउने कुरा होइन, तर हामीले भन्दाखेरि बच्चाले पनि रोएर कराएर के अरे आमासँग दुध माग्छ भने जस्तै खालको प्रश्न के अरे त्यो भावनाबाट उहाँले कुरा गर्नु। तपाईँहरूले हामीसँग पीडा देखाउने कुरालाई हामीले रत्ति पनि तलमाथि मान्दैनौँ, तर यो पीडा मात्रै बोकेर हाम्रो भोलिका समस्याहरू समाधान हुँदैन। आज हामीले दीर्घकालीन शान्ति स्थापना गर्ने हो, हामीले दीर्घकालीन शान्ति स्थापना गर्न नसकेको भए, बाह्र बुझे समझदारीबाट एउटा यात्रा सुरु नभएको भए, विस्तृत शान्ति सम्झौता, हतियार सेनाको व्यवस्थापन, अन्तरिम संविधान अनि संविधान सभा मार्फत संविधान बनाउने बाटोमा धेरै कठिनाइबाट त्यो बाटो हामीले पुरा गऱ्यौँ, त्यो यात्रा पुरा नगरेको भए त्यो बेला द्वन्द्वमा 18,000 मानिसको ज्यान गयो, अरू थुप्रै मानिसहरू यही कोठामा भएका हामी कतिपय मानिसहरू आज हामी यो कोठामा जम्मा हुन सक्दैनथ्यौँ, कोठामा जम्मा हुन नसक्ने मात्रै होइन हामी यो दुनियाँमा पनि रहने थिएनौँ होला कतिपय मानिसहरू। त्यसैले हाम्रो अन्तत उद्देश्य के हो भन्दा फेरि कसैले कसैका विरोधमा नेपालमा कुनै राजनीतिको पक्ष र विपक्षका रूपमा हतियार कसैले उठाउनु नपरोस्, सैन्यको वर्दीमा हतियार र गोली र बारुद लिएर कोही मोर्चामा अगाडि उभिनु नपरोस्, चाहे राज्य पक्ष होस् चाहे विद्रोह गर्ने पक्ष होस् अथवा विद्रोहको बारेमा भावना बोकेर हिँड्ने पक्ष होस्, त्यो बाटो त्यो परिस्थिति देशमा निर्माण नहोस् त्यसका लागि लाग्यो। त्यो लाग्ने क्रममा एउटा कुरा पक्का हो, हिजो हामीले जुन बेला संक्रमणकालीन न्यायका लागि केही समझदारी गर्यो राजनीतिक दलहरूको बिचमा, त्यो समझदारी गर्ने बेलामा एउटा कमी कमजोरी उहाँहरूसँग प्रचण्डजीसँग अरू सबैसँग कुरा गर्दाखेरि पनि हामी भन्छौँ कि हामी दुवै पक्षले त्यो बेलाको दुवै पक्षका मानिसहरूले भन्छौँ कि जुन बेला त्यो पहिले हामीले संक्रमणकालीन न्यायलाई पुरा गर्ने आयोगहरू बनाउने काममा जुट्यौँ त्यो बेला अझ पनि हिजो हामी दुईवटा पक्षका रूपमा काम गरेको हाम्रो धनधङ्गी सकिया थिएन। आयोगलाई मात्रै दोष दिएर हामी हिजो बनेको आयोगलाई मात्रै दोष दिएर हामी मुक्ति पाउँदैनौँ, हाम्रो पनि त्यो धङ्गी बाँकी भएको हुनाले हिजो आयोग बनाउने बेलामा हिजो देशभरिबाट उजुरी सङ्कलन गर्ने क्रममा हामीहरू हिजो द्वन्द्वमा कता थियौँ भन्ने कुराले बढी हामी परिचालित भयौँ, अब त्यो मानसबाट समस्याको समाधान प्राप्त हुँदैन। हिजोको आयोगले काम गर्न सकेन भनेर हिजोको आयोगका मानिसलाई औँला देखाएर मात्रै हामीले न समस्याको समाधान गर्छौँ न उनीहरूमाथि न्याय नै गर्छौँ। त्यसैले हामी पनि जसरी परिस्थिति परिवर्तन हुँदै जाँदाखेरि यहाँसम्म आइपुगेका छौँ त्यसलाई तपाईँहरूलाई बुझाउन पनि चाहन्छु, हामीले तपाईँहरूले पनि यस विषयमा हो ढिलो भयो साह्रै ढिलो भयो तर तपाईँहरूले पनि धैर्य राख्नुपर्छ, धैर्य गुमाएर न्याय प्राप्त हुँदैन, धैर्य गुमाएर तपाईँको पीडा कम हुँदैन, धैर्य गुमाउनु भने तपाईँ जस्तै पीडा भोलि अरू धेरैले पाउनुपर्ने अवस्था मुलुकमा सृजना हुन सक्छ, त्यो बाटोमा हामीहरू हिँड्नु हुँदैन। त्यसका लागि हामी सबै राजनैतिक दलहरू चाहे सत्तामा हौँ चाहे विपक्षमा हौँ हिजो सँगै बसेर संविधान बनाउने सबै राजनैतिक दलहरू एउटा ठाउँमा छौँ, अब दलहरूका बिचमा हिजो संविधान बनाउने दलहरूका बिचमा आपसी मनमुटाव छैन, आज आयोगहरू राम्रोसँग बनाउनु आयोगहरू बन्ने कुरामा सहयोग हामीले दिन सकौँ भने हामी त्यो आयोगका पदाधिकारी बनाउने कामलाई हस्तक्षेप गर्न बसेका छैनौँ, हामी आयोग बनिसकेपछि काम गर्न सकोस् त्यसका लागि हामीले के सहयोग गर्न सक्छौँ त्यसलाई गहिरो रूपमा हेरेको छौँ, हामी यो प्रक्रियालाई हस्तक्षेप गर्न चाहँदैनौँ, हामी यो पक्षमा यो आयोगमा बस्ने मानिसमा भागभन्डा खोजेका छैनौँ कुनै पनि राजनीतिक पार्टीहरू, तर भोलि बन्ने आयोगले हिजो जस्तै काम गर्न नसक्ने अवस्था नहोस् त्यताप्रति हाम्रो ध्यान छ, त्यतातर्फ ध्यान दिने कुरामा हामीले यसमा आउने कठिनाइहरूका बारेमा कुरा गरेको छौँ, कठिनाइबारे विश्वसनीयता आवश्यक हुन्छ, तपाईँहरूले भन्नुभयो पीडितहरू एक ठाउँमा मिलाएको छौँ तर अहिले बोल्ने क्रममा पनि पीडितहरूको बेग्ला बेग्लै डिमेन्सन अलिकति भए पनि जोडकोडमा फरक कुराहरू तपाईँहरूले पनि भन्नुभयो नि,
एकैपल्ट समेटि सकिन्न, तर हामी यसपल्ट निस्किँदा त्यो बाटोमा जाने, त्यो बाटोमा जाने क्रममा आज एउटा वातावरण बनाएको छ। त्यो वातावरणमा तपाईँहरूले हामीलाई यिनीहरू भागभन्डा खोजेर बसेका छन्। कसको भागमा के पर्छ भने यिनीहरू छन् भनेर तपाईँहरूले आशंका गर्नु, आशंका गर्न पाउनुहुन्छ, तर आशंका गर्नु भने त्यसलाई सहयोग पुग्दैन। यो काम गर्ने क्रममा हामीले हाम्रा जिम्मेवारीहरूलाई बुझाएको छौँ। हाम्रो जिम्मेवारी छ, सर्वोच्च अदालतको फैसला छ, त्यो फैसलाभन्दा बाहिर गएर हामी काम गर्न सक्दैनौँ, गर्नु हुँदैन। हामीलाई याद छ राष्ट्रिय मानव अधिकार आयोगले बोलेको छ, त्यस विषयमा हामी त्योभन्दा बाहिर बसेर के यो कामलाई सम्पादन गर्ने पक्षमा छैनौँ। त्यस्तै अन्तर्राष्ट्रिय हाम्रा जिम्मेवारीहरू छन्। हामीले अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूप्रति गरेको प्रतिबद्धता, हामीले गरेका के अरे अन्तर्राष्ट्रिय प्रतिबद्धता पुरा गर्नुपर्छ। त्यसबाट बाहिर उम्किएर निस्किएर नेपालमा हामीहरू मात्रै केही मान्छे बसेर यसलाई टुङ्ग्याउँछौँ त्यो भ्रममा पनि हामी छैनौँ। सबै कामलाई पुरा गर्ने क्रममा हामीले सबैतिर होस पुर्याउनु पर्नेछ। त्यो होस पुर्याउने क्रममा तपाईँहरू पीडितहरूको बारेमा हामीले जति देख्नु पर्ने हो, जति गर्नु पर्ने हो, जति चाँडो हुनु पर्ने हो, गर्न सकेनौँ होला, तर त्यसै कारणले अब गर्न सक्दैनौँ नभन्नुहोस्। त्यो काममा जुटेको छु। हिजो मैले विशेष समितिमा बसेर काम गरेँ, माओवादी सेनाका लडाकुहरूको व्यवस्थापन काम गर्दाखेरि सबभन्दा पहिलो प्रधानमन्त्री पुष्पकमल दाहाल मार्फतको कमिटीमा बसेर काम गरेँ, त्यस पछाडि माधव नेपाल प्रधानमन्त्रीज्यू अन्तर्गतको कमिटीमा काम गरेँ, त्यसपछि प्रधानमन्त्री झलनाथ खनाल अन्तर्गत काम गरेँ, त्यस पछाडि प्रधानमन्त्री बाबुराम भट्टराई अन्तर्गत काम गरेँ। उहाँहरू चारवटा प्रधानमन्त्रीसँग बसेर काम गरेँ, विशेष समितिमा सुरुको दिनदेखि अन्तिम दिनसम्म काम गरेँ। त्यो विशेष समितिमा काम गर्ने क्रममा बेला बेलामा कार्यक्रमहरूमा, टेलिभिजनमा, टुडी खेलमा, सार्वजनिक कार्यक्रममा एउटा पक्षको मान्छे हो अथवा अर्को पक्षको मान्छे होइन भनेर धेरै चर्को आलोचना गराउने, टेलिफोनमा पछि भन्ने अथवा के अरे कार्यक्रम सुन्दाखेरि योभन्दा सामाजिक सञ्जालमा यतिको अहिले जस्तो थिएन, तर सामाजिक सञ्जालमा भन्ने कि यो मान्छे सबभन्दा हामीलाई मन नपर्ने मान्छे भन्ने मानिसहरू, पछि हामीले त्यो काम सम्पादन गर्दै टुङ्ग्याउने क्रममा पुग्दाखेरि त्यही मानिसहरू सबभन्दा तपाईँ मन पर्दैन थियो हिजो, तर तपाईँहरू काम सम्पादन गर्ने क्रममा तपाईँले भनेको कुरा त ठिक रहेछ नि, चित्त बुझ्यो भनेर त्यतिखेरको माओवादी पक्षको साथीहरूले पनि पछि भन्नु थाल्नुभयो। त्यसैले म तपाईँसँग के आग्रह गर्न चाहन्छु भने आशंका रहनु अब गलत कुरा होइन, तर आशंकाबाट होइन, अब भरोसाबाट अगाडि बढौँ, भरोसाबाट अगाडि बढौँ, भरोसाबाट अगाडि नबढी हुँदैन। त्यो सँगसँगै मैले अर्को कुरा के भन्छु भने आज हामीसँग हामीले एउटा कुरा पक्का हो, तपाईँले भने जस्तो सेनाको लडाकुहरूको माओवादी सेनाको लडाकुको व्यवस्थापन हामीले चाँडै गऱ्यौँ होला, अलिकति यसमा बढी हाम्रो ध्यान गए पनि होला। हिजो द्वन्द्वको क्रममा सिधै अगाडि मोर्चामा सँगै बसेर काम गर्ने साथीहरू सबभन्दा अगाडि त्यहाँ देखा पर्नु होला, त्यतातर्फ बढी संवेदनशीलता भयो होला। सेना प्रहरीको बारेमा हिजो राज्य पक्षलाई हामीहरूलाई बढी संवेदनशीलता भयो होला, त्यो एउटा कुरा हो। तर आजको दिनमा हामीले न हिजोको सेना प्रहरीलाई चिसो श्रेणीमा छोडेर शान्तिको काम पुरा गर्न सक्छौँ, न्यायको काम पुरा गर्न सक्छौँ, न सँगसँगै हामी के भन्दाखेरि हिजोको विद्रोहको विद्रोहमा जुटेको परिवारको मानिसहरूलाई चिसो छिडीमा छोडेर हामी अगाडि बढ्न सक्छौँ। त्यो गर्दैनौँ यही कारणले सबै कुरालाई ध्यानमा राखेर काम गर्दै जाँदाखेरि ढिलो पक्का भएको छ। अब अर्को कुरा, कतिपल्ट तपाईँहरूसँग कुरा गर्दाखेरि मैले स्मरण छ हामीलाई, अब प्रचण्डजीलाई त झन् एउटा मोर्चाको सुप्रिम कमान्डर भएर काम गर्नुभएको मानिस, यत्रो ठुलो नेता हो, मुलुकको प्रधानमन्त्री भइसकेका, एउटा राष्ट्रिय पार्टीको सत्तामा बसेको पार्टीको एकजना अध्यक्ष हो उहाँलाई हिजो यो प्रक्रियालाई टुङ्ग्याउने क्रममा अत्यन्त महत्त्वपूर्ण एउटा फड्को, अब नेपालीले आफै लडाकुहरूको हेरचाह गर्छ र यो प्रक्रियालाई टुङ्ग्याउँछ भन्ने बेलामा माधव नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ प्रधानमन्त्री हुँदाखेरि मन्त्री भएर काम गरेका थिएँ म, यसैले सबैको संवेदनशीलता छ। त्यसैले हेर्नुहोस्, अब विश्वास नगर्नुहोस्। अब एउटा कुरा अर्को तपाईँहरूले भन्नुभएको छ, यसबारेमा मैले भन्न आवश्यक हुन्छ, बाल बालिकाको बारेमा हामीले शान्ति सम्झौतामा लेखेको कुरा उमेर नपुगेका मानिसहरूका बारेमा तिनको पुनर्स्थापनका लागि आवश्यक र यथोचित सहयोग प्रदान गरिनेछ भन्ने हामीले शान्ति सम्झौतामा लेख्या हो। जहाँ भएको छैन त्यो पुरा गर्छ, जहाँ भएको छैन त्यहाँ पुरा गर्छ, तर त्यसलाई हुन्छ धेरै वर्ष भयो, मैले त्यसलाई होइन भने होइन धेरै वर्ष भयो, तर त्यसको अर्थ फेरि हतियार बोक्छौँ भनेर त समस्या समाधान हुँदैन नि त। मलाई धेक्का छ, मैले तपाईँहरू कतिपयजना मेरो घरमा हुँदा हुँदा छु, सशस्त्र द्वन्द्व सुरु हुँदाखेरि 2052 साल फागुन 1 गते जन्मेको बच्चा आज 24 वर्ष पुगिसकेका छ, 24 वर्ष पुगिसकेका छ, आज लक्खा जवान भएको छ, कहाँ छ थाहा छैन, त्यो आज खाडीमा दुःख गरेर काम गर्दैछ कि अथवा नेपालमा कुनै गाउँमा बसेर दुःख गरेर काम गराएको छ कि अथवा खाने पिउने पनि व्यवस्था नभएर बसेको छ,
सबैले त्यो दुःख त व्यवहार छ नि। त्यसैले हामीलाई अहिले के छ भने पहिलो प्राथमिकता पीडितहरूको पीडालाई कम गर्ने, पीडितको परिवारलाई राहत र पुनर्स्थापनको काम गर्ने, त्यो पहिलो हो। त्यो काम बाहेक अर्को हाम्रो कुनै पनि अर्को कुनै पनि उद्देश्य छैन। त्यो उद्देश्य पुरा गर्ने क्रममा तपाईँहरूले आयोग बनाउने क्रममा यो चाहिँ पूर्व शर्त हो, यो चाहिँ काम पुरा गर, यो काम पुरा नगरिकन अगाडि बढ्नु हुँदैन नभन्नुहोस्। आज संसदको अधिवेशन छैन, संसदको अधिवेशन अब मङ्सिर पुसमा हुन्छ। त्यसैले कानुनका मूल सिद्धान्तको बारेमा हामी देशभरि छलफल गर्छौँ। राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्षलाई हामीले बोलाएको छौँ। हामी सातैवटा प्रदेशमा हामी जिम्मेवार दलका मानिसहरू जसले नेताहरूलाई सहयोग पुर्याइरहेको छ यो काम टुङ्ग्याउने क्रममा संसदमा बसेर काम गराएको छु, बाहिर बसेर काम गराएको छु, ती मानिसहरू उहाँहरूसँगै गएर सातैवटा प्रदेशमा अन्तर्क्रिया गर्छौँ। कस्तो संशोधन गर्नु पर्यो जुन संशोधनबाट अन्तर्राष्ट्रिय हाम्रो अब्लिगेसन कुराहरू होस्, सर्वोच्च अदालतको फैसलाको सम्मान होस्, राष्ट्रिय मानव अधिकार आयोगले भनेको कुरा होस्, पीडितहरूको पीडालाई कम गर्ने बाटोमा राहत र पुनर्स्थापनको परिपूरणको काम अगाडि बढ्न सकोस्, त्यसलाई ध्यानमा राखेर गर्छौँ, त्यसलाई हामीले अन्तर्क्रिया गर्छौँ। तर त्यही कानुन लिएर आइयो भन्नुभयो भने अर्को अधिवेशन पर्खिनु पर्ने हुन्छ, अर्को अधिवेशनसम्म फेरि आयोग नबनाइबस्ने, यो पीडालाई कति दिन लम्ब्याउने। त्यस कारण आजको पहिलो उद्देश्य के भन्दाखेरि सकेसम्म चाँडै आयोग बनाएर र कस्तो कानुन बनाउने त्यसको सिद्धान्तमा तपाईँहरूको समेत सहमतिबाट भोलि यस्तो कानुन बनाउँछ भने प्रतिबद्धताका साथ अगाडि बढ्ने हो। त्यस कारण सहयोग गर्नुहोस् र हामीलाई गरेको सहयोगबाट तपाईँहरूको पीडा र परिपूरण हामी चाँड पीडा अन्त गर्ने, परिपूरणको काम गर्ने र नेपाललाई कसैले पनि विदेशीले पनि नेपालमा अब हिजोको द्वन्द्वका बारेमा के छ त संक्रमणकालीन न्याय बारेमा हामीले के गर्नुपर्छ भने कसैले हेर्नु नपरोस्। नेपालका आफ्ना न्याय निकायहरू सर्वोच्च अदालत होला, आयोगहरू होलान्, अरू सरकारी निकाय होला, ती सक्षम छन् र कुनै पनि अन्तर्राष्ट्रिय संस्थाले नेपालतर्फ यो विषयमा फेरि फर्केर हेर्नु नपर्ने गरी यो काम टुङ्ग्याउँछौँ। तर तपाईँहरूको सहयोग आवश्यक छ। तपाईँहरू जति अघि भावनालाई पोखिरहनु भएको थियो त्यही भावनासँग जोडिएको ऊर्जालाई लिएर आउनुहोस्, यो काम हामी पुरा गर्छौँ। त्यही प्रतिबद्धता व्यक्त गर्दै म बिदा हुन्छु। तर बिदा हुनुभन्दा अगाडि मैले कार्यक्रम आयोजक आयोगका अध्यक्षज्यू लगायतलाई भन्नुपर्छ, सुरुमै तपाईँहरूले मेरो पार्टीको सभापतिजीले कार्यक्रमको सुरुमा म आउँछु, अर्को समय आउन सक्दिनँ, तर कार्यक्रमभरि मेरो पार्टीको फल्ला मान्छे बस्छन् र उनले गर्दाखेरि कुरा सुनेर जवाब दिने र मका कुराहरू सबै लिएर आउँछन् भनेर तपाईँहरूसँग भनेको कुरा सबैका बिचमा भनिदिनु भयो भए सुरुमा उहाँहरू त्यति आकर्षित हुनुहुन्न थियो होला। त्यसैले कार्यक्रमप्रति आयोजना गर्नु हामी अत्यन्त खुसी छौँ। यो काम समापन गर्नका लागि तपाईँहरूको अहिलेसम्म प्राप्त भएको सहयोग हाम्रा लागि सराहनीय छ। भोलिको दिनमा पनि राष्ट्रिय मानव अधिकार आयोगको जुन विश्वसनीयता छ, अन्तर्राष्ट्रिय विश्वसनीयता छ, त्यसलाई बढाएर मात्रै, त्यसलाई सहयोग पुऱ्याएर मात्रै यो काम पुरा गर्न सक्छौँ। तपाईँहरूको सहयोग आवश्यक छ, तपाईँको सहयोग बिना यो काम पुरा गर्न सकिँदैन। तर कार्यक्रमको आयोजना गर्दाखेरि त्यसको फर्मेट सबैलाई भन्दाखेरि सहज रूपमा कार्यक्रम सञ्चालन हुने थियो, सुरुमा मात्रै भयो। तर त्यसरी हुँदाखेरि पनि हामीलाई पनि तपाईँहरूको पीडाको के भन्दाखेरि त्यो जति गहिरो छ त्यसलाई बुझ्ने एउटा अर्को अवसर पनि भयो। त्यसका लागि जे भए पनि त्यसबाट पनि एउटा जाति नै हो भन्ने लागेको छ। त्यही भन्ने आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद छ नेपाल।